नमस्कार काशीदी, म डोमा शेर्पा। मेरो घर सोलुखुम्बु जिल्ला दुतकुण्ड नगरपालिका वार्ड नम्बर 2 सालाबेसी। अहिले चाहिँ म पत्रकारिता पेसामा आबद्ध छु। मैले पत्रकारिताको सुरुवात 2010 गरेकी थिएँ। अनलाइन मिडिया हुँदै रेडियो, त्यसै गरी अहिले टेलिभिजन दुनियाँमा रमाउँदैछु। म चाहिँ अहिले पहिलो महिला शेर्पा पत्रकारको रूपमा सगरमाथा आरोहणको तयारीमा छु। मैले यो 2018 अप्रेल 11 मेरो यात्रा सुरु हुनेछ। अहिले चाहिँ म फन्ड राइजिङ इभेन्टमा छु। विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर देश विदेशमा रहेका सङ्घ संस्थाहरू दाजुभाइहरूसँग मेरो अभियानमा साथ दिनुहोला, सहयोग गरिदिनुहोला भनेर म अहिले आर्थिक अभियानमा छु र आर्थिक सङ्कलन कार्यमा नै छु। मेरो सगरमाथा आरोहणको उद्देश्य महिला सशक्तिकरण, त्यसै गरी नेपालको पर्यटनलाई सञ्चार माध्यमको थ्रुबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसार गरी आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राउने, त्यसै गरी हिमाली रेन्जको आवाजविहीनहरूको आवाज बन्ने मेरो मेन उद्देश्य रहेको छ। यही उद्देश्य लिएर म सगरमाथा आरोहणको तयारीमा छु। अहिले फन्ड राइजिङ इभेन्टमा छु। म फिजिकल्ली मेन्टली रूपमा प्रिपेयर भइसकेको छु, तर पनि आर्थिक सङ्कलन अलि भइरहेको छैन। तपाईँ सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो अभियान सफल पार्नको लागि साथ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी एउटा हिमाली भेगबाट छौँ। हामीलाई पत्रकारिता पेसामा रम्न एकदमै चुनौतीपूर्ण कार्य हुने गर्छ। विशेषत हामीलाई भाषाले गर्दा टेक्निकली पार्टहरूले हामीलाई रोक्ने गर्छ। यो पेसामा आउनु भनेको हाम्रो लागि एउटा विभिन्न आरोह अवरोहहरू हामीले सामना गरेर हामी यस पेसामा आबद्धता भइरहेका छौँ। मैले 2010 भर्खरै पत्रकारिता सुरुवात गर्दाखेरि धेरै चुनौतीहरूको सामना गर्न परेको थियो, किनकि हाम्रो हिमाली भेगको आवाजहरू पनि आउनुपर्छ, मिडियामा हामीहरू पनि आबद्धता हुनुपर्छ र हामीले हिमाली भेगको आवाजहरूलाई बाहिर ल्याएर आवाजविहीनहरूको आवाज बन्नुपर्छ भन्ने अभियानका साथ म 2010 नै यस पत्रकारिता पेसामा आबद्धता छु र अहिले टेलिभिजनमा कार्यरत छु र अझै पनि धेरै कार्यहरू गर्न बाँकी छ र आरोहण गर्नु मेरो एउटा सपना हो र म आरोहण पछि झनै मलाई धेरै चुनौतीहरू आउने गर्छ, त्यसलाई म सामना गर्दै जसरी हुन्छ हिमालय भेगको आवाजविहीनहरूको आवाज बन्न चाहन्छु र मेरो यस अभियान सफल पार्न म तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। तपाईँहरूले साथ दिनुहोला, सहयोग गरिदिनुहोला र मेरो अभियान सफल बनाउन र एउटा शिखर चुमेर आइसकेपछि एउटा पहिलो शेर्पा महिला पत्रकारको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिन्जान हुनको लागि र हामी पनि आउनुपर्छ, महिलाहरूले पनि गर्नुपर्छ भन्ने एउटा उदाहरणीय कार्य गर्न गइरहेको छु। यसमा तपाईँ सम्पूर्णले साथ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। थुचिचे।